नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली। आज चाहिँ मैले मिठो भेज मोमो र अचारको रेसिपी लिएर आएको छु। यो सिम्पल अनि अथेन्टिक स्टाइलको मोमो हो। मसला हालेर या त फ्युजन मोमो चाहिँ होइन। मैले सकेसम्म हेल्दी साथसाथै मिठो मोमो र अचार बनाएको छु। भिडियोलाई लाइक र साथीभाइलाई सेयर पनि गरिदिनु होला। ल अब सुरु गरौँ यो अचारबाट। अचारको लागि मैले 10-12 वटा सुक्खा खोर्सानी र 3-4 वटा मिडियम साइजको टमाटर बोइल गर्दैछु। यो बोइल हुन्जेलसम्म मैले बन्दाकोपी मसिनो काटिसकेँ। यसमा नुन हालेर एकछिन छोडिदिने। त्यतिन्जेल मैले प्याज पनि काटेर राखेको छु। अब अघिको बन्दामा नुनले गर्दा पानी आउँछ र यो पानी सबै निचरेर फाल्दिने। मैले यहाँ प्याज भन्दा बन्दा अलिक धेरै लिएको छु। अब यसमा अदुवाको पेस्ट राख्ने। अदुवाको बास्ना आउनु पर्यो किमामा। थोरै नुन र अजिनामोटो चाहिँ आफ्नो इच्छाले राख्नु होला। मैले चाहिँ राखेको छैन। मैले रिफाइन्ड ओइल राख्दैछु या अलिभ ओइल नि राख्दा हुन्छ, तर अरू कुनै स्ट्रङ अरोमा भएको तेल चाहिँ नराख्नु होला। किमालाई मजाले मिक्स गर्नुपर्छ। अचारको लागि टमाटर र खोर्सानी पनि बोइल भइसक्यो। यसलाई एकछिन सेलाउन दिने। अब मैले आटा र मैदा मिक्स गरेर लिँदैछु 1 कप। यसमा मैदा या त आटा मात्र लिँदा नि हुन्छ। थोरै पानी हाल्दै आटा मुस्ने। आटा चाहिँ गिलो हुनु भएन, तर मजाले मुसिएर लचिलो चाहिँ हुनु पर्यो। अब मोमोको लागि सानो आटाको डल्ला बनाउने र रोटी बेल्ने। रोटी चाहिँ सकेसम्म पातलो हुनु पर्यो। बीचमा भन्दा पनि किनारा चाहिँ पातला हुनु पर्यो। मैले भिडियोमा ओपन मोमो फोल्ड गर्दैछु। यो दुई तरिकाले फोल्ड गर्न सकिन्छ। मैले बिस्तारै फोल्ड गरेर देखाउँदैछु। भिडियो हेरेर गर्न सकिहालिन्छ, त्यति गाह्रो छैन। यो चाहिँ दोस्रो तरिका हो। यो अझ सजिलो लाग्यो मलाई। यसरी मैले एक मक्टु ओपन मोमो बनाएँ। अब मोमो स्टिमरमा लगाउन अघि चाहिँ स्टिमरमा तेल लगाउन चाहिँ नबिर्सिनु होला। अब रेगुलर मोमो फोल्ड गर्दैछु। यसलाई पनि मैले बिस्तारै भिडियो गरेर देखाउँदैछु। मैले दाहिने हातको चोर औलाले फोल्ड गर्दैछु र देब्रे हातको चोर औलाले चाहिँ थिच्दै जाँदैछु। मैले 2 मक्टु मोमो बनाउँदैछु, एउटा रेगुलर र एउटा नर्मल फोल्ड गरेर। पानी बोइल भइसकेको छ र अब मोमो पकाउनको लागि राख्ने। यो मोमो पाक्न 15 मिनट लाग्छ र त्यतिन्जेल अचार बनाउने। अघिको खोर्सानी र टमाटर, भुटेको बदाम र नुन हालेर यसलाई मजाले पिस्ने। यो बदामको अचार र भेज मोमोको चाहिँ बेस्ट कम्बो हुन्छ। रेड अचारको भिडियो चाहिँ मैले पहिल्यै अपलोड गरिसकेको छु। त्यसको लिङ्क राखिदिएको छु, हेर्न सक्नुहुन्छ। अब हाम्रो मोमो पाकिसक्यो। कस्तो राम्रो देखिएको हेर्नु त। यो ओपन मोमोमा चाहिँ 2 प्रकारको अचार, चिली गार्लिक र टिमुरको छोप राखेर खाँदा कस्तो मिठो हुँदो रहेछ। हजुरहरूलाई हेर्दै थाहा भइसक्यो होला यो मोमो र अचार कति धेरै मिठो भएको छ भनेर। सबै कुरा ठिक्क र पातलो बोक्रा। यसरी नै मोमो र अचार बनाएर खानु होला र भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू, बाइ बाइ।